यदि मैले तपाई कोही कसैसँग 2-4 रुपैयाँ खाएको छु, 2-4 रुपैयाँ भ्रष्टाचार गरेको छु, या मैले विगतमा र भविष्यमा भ्रष्टाचार गरेको कुनै प्रमाण तपाईले फेला पार्नुभयो अथवा तपाईसँग प्रमाण छ भने मलाई व्यस्त सहरको चोकमा लगेर मेरो घाँटी रेटेर मेरो हत्या गर्न सक्नुहुन्छ। यो भन्दै छिन् स्वतन्त्र राजनीतिक शक्ति नेपालका दाङ जिल्ला क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका गीता राउतले। चाहिँ भ्रष्टाचार गर्दिन, गरेर देखाउँछु। तपाईले भ्रष्टाचार गर्दैन भन्नुभयो, भ्रष्टाचार गर्दैन भन्दा चाहिँ तपाईसँग प्रमाण के छ? प्रमाण त के छ? हिजो दिनमा मैले गरेको छु कि छैन, होइन म कसैको पैसा खाएको कि छैन, मेरो सिद्धान्त कसैले खान्छ भने तपाईँले भ्रष्टाचार गरेको कोही प्रमाण भेट्यो भने के गर्ने तपाईँलाई? मेरो म गरेकै छैन। केही भेटिएको भने भेट पछि भविष्यमा भेट्यो भने के गर्ने तपाईँलाई? कस्तो कारण? मैले भने त मैले भ्रष्टाचार गर्दैन, अन्जानमा त्यस्तो भइगएछ, कोहीबाट आइयो छ भने होइन बुझ्न सक्नुहुन्छ। यदि कोही भइहाल्छ भने मैले भने त चोकमा लिएर घाटेर सिद्धाइदिनुहोस्। अनि तपाईँ भ्रष्टाचार गरे भने महिलाहरूलाई प्राकृतिक रूपमै जो महिनावारी हुने गर्छ त्यति बेला उनीहरूले आवश्यक पर्ने सेनेटरी प्याड नेपाल सरकार लगायत विभिन्न दात्री संस्थाहरू विभिन्न व्यक्तित्वहरूले ती प्याडहरू निशुल्क सकभर निशुल्क गराउनु पर्छ भनेर आवाज दिइरहेका छन्। तर स्वतन्त्र राजनीतिक शक्ति नेपालका दाङको क्षेत्र नम्बर 2 उम्मेदवार दिएका गीता राउतले मैले यदि यो ठाउँबाट यो क्षेत्रबाट जितेँ भने यो चुनाव जितेँ भने यो प्याडले निशुल्क होइन यो प्याडले पुरा बन्द नै गरिदिन्छु भनेर यति बेला उनले यो बाचा वचन गरेका छन्। त्यो प्याटै फर्काइदिने हो अघि हाम्रो आमाहरू प्याट लाउनुहुन्थ्यो र पेन्टी थिएर होइन एउटा धोतीको घरमा बाँच्नु भएको थियो। तपाईँ अझै पनि पुराना आमा बाउको रीतिरिवाज गर्नुभएको थियो, उहाँहरूले ठिक गर्नुभएको थियो। अहिले तपाईँको प्याटले के गरिरहेको छ? बाँझो पनि लिइदिएछ, क्यान्सर लिइदिएछ, सेतो पानी बग्ने समस्या ल्याएको छ। मैले जित्यो भने प्याट हटाइदिन्छु, प्रत्येक स्कुलमा तालिम चलाइदिन्छु, प्रत्येक ठाउँमा चलाउँछु। प्याटले गर्दाखेरि मान्छेमा क्यान्सर भयो, तपाईँ प्याट हटेन भन्नुभयो, त्यसको विकल्पमा के छ तपाईँसँग? टालाहरू थुप्रो छन् नि त, सुतीका टालाहरू राम्रोसँग प्रतिस्पर्धीहरू हुनुहुन्छ तपाईँको क्षेत्रबाट, तपाईँलाई तिनीहरू ती त्यहाँबाट चाहिँ जित्छु म उहाँलाई उछुन्छु उहाँहरूभन्दा अगाडि जान्छु भन्ने विश्वास कसरी बटुल्नु भएको छ? होइन म पुगेको ठाउँमा उहाँहरू पनि पुग्नु भएको छ, उहाँहरू पुगेको ठाउँमा म पुगेको छु। मैले गर्व गर्ने होइन कि मेरो जनता क्षेत्र भनेको परापूर्व कालदेखि काङ्ग्रेसको जडो गाडेको ठाउँ हो र पछि पछि एमालेको पनि जडो छ यसमा। यो ठाउँमा मैले जित्छु भन्ने आधार के छ? काङ्ग्रेसको अखडा हो, कुम्बहादुरसँग गयो काङ्ग्रेस, जो कि हिजो माओवादीको कार्यकालमा नेपाली काङ्ग्रेस मुर्दाबाद भन्ने पार्टी आज त्यहीसँग मिल्दैछ। होइन काङ्ग्रेसले माओवादी मुर्दाबाद भन्थ्यो, माओवादीले काङ्ग्रेस मुर्दाबाद भन्थ्यो, होइन एक त यिनीहरूको लोकतन्त्र के तपाईँको कम्युनिस्ट सिद्धान्त मिल्दैन, सिद्धान्त नमिल्ने पनि यिनीहरू कुर्सीको लाग्छु भनेर यस्तो। अब नेपालका राजनीतिक दलहरू नेताहरूले चाहिँ चुनाव जित्नुभन्दा अगाडि जो भोट माग्ने बेला बोल्ने एउटा, चुनाव जितिसकेपछि गर्ने अर्को हुन्छ, यो प्रवृत्ति तपाईँमा नहोला भन्ने प्रमाण के छ? म जे बोलेको छु त्यो गर्छु, गरेको छु, गर्नेछु, गर्छु पनि। तपाईँसँग यो चाहिँ मसँग यस्तो जो बोलेको छु त्यो गर्छु भने गर्छु, जनताले कसरी विश्वास दिलाउनु? विश्वास नै विगतको दिनमा नेकपा एमाले माओवादी काङ्ग्रेस ठुला दल लगायत अरू दलहरू र तपाईँको दल तपाईँको पार्टीमा फरक के छ? यस्तो भयो, उहाँहरू चाहिँ के भयो भने पहिल्यैदेखि नै जानुभयो, ठुलो मान्छे मानिरहेछौँ होइन, मान्छे मात्रै ठुलो होइन। नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ, म भेगराज थापा। यति बेला तपाईँ न्यू नेपाली टेलिभिजन लगायत विभिन्न मिडियाबाट हामीले एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज हामी दाङ जिल्लाबाट तपाईँहरूमा आज प्रस्तुत भइरहेका छौँ। यति बेला नेपाल अधिराज्यभरि चुनावी माहौल तातिरहेको छ, मङ्सिर 4 आउँदै गर्दा सबैको मनमा अत्यन्तै खुल्दुली जागिरहेको छ। कति बेला कसले जित्ने हो, कसले बाजी मार्ने हो, नेपालमा राम्रा नेता छानिने हुन् या नराम्रा छानिने हुन्, सबैको मनमा यो कुरा खेलिरहेको छ। यति बेला हामी यही विषयले लिएर बेला हाम्रो साथमा हुनुहुन्छ भर्खरै नयाँ पार्टी दर्ता गरेको भनौँ तपाईँ हामी सबैले जानकारी छ रमेश खरेल जो पूर्व डिआइजी हुनुहुन्थ्यो उहाँले खोलेको यो पार्टी, उहाँको समूहले खोलेको यो पार्टी यति बेला त्यही पार्टीमा आबद्ध भएर प्रतिनिधि सभामा एउटा चुनाव लड्दै हुनुहुन्छ एकजना महिला जो हुनुहुन्छ गीता राउत। स्वतन्त्र राजनीतिक शक्ति नेपालबाट प्रतिनिधि सभामा चुनाव लड्दै गर्दा उहाँले बोकेका एजेन्डाहरू, उहाँले नेपाललाई कस्तो खालको समृद्धि दिन चाहनुहुन्छ, नेपालमा कस्तो खालको विकास ल्याउन चाहनुहुन्छ,
इत्यादि कुराहरु तपरमा राख्दै छु उहाँको कुराकानी सुनिदिनु होला के प्रतिक्रिया दिनु होला उहाँले बोलेका वचनहरु पछि भविष्यमा कतिको मिल्छ उहाँले कतिको पूरा गर्नुहुन्छ उहाँले जित्ने नजित्ने मङ्सी 4 पछि थाहा हुन्छ र जितेपछि या नजितेपछि उहाँले गर्ने कुराहरु उहाँले गर्ने कामहरु हेर्दै जानु होला म उहाँसँग जोडिन जान्छु दिदी नमस्ते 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 सन्चै हुनुहुन्छ सन्चै छु म एकदम सन्चै छु अलि के छ चुनावी माहौल चलिरहेछ चुनावी माहौल चलेकै छ चलिरहेछ चलिरहेछ चलाउनु पर्यो चलिरहेछ चलाउनु पर्यो चलाउनु पर्यो कहाँ कहाँ जानु भो कति भ्याउनु भो कति छ बाँकी अझ अब मेरो थोरथोरै छ बंगला चुलीको 8 वटा छन् हाम्रो दाङको 19 नम्बर सिउजा छ अनि यता तुलसीपुर 19 बाँकी छ लगभग अब 10 मेरै वटा बाँकी छ तपाई दाङको क्षेत्र नम्बर 2 बाट उठ्दै हुनुहुन्छ क्षेत्र नम्बर 2 को प्रतिनिधि सदस्य म उठ्दै छु तपाईलाई विशेष गरी भोट किन दिने अब भोट किन दिने र नदिने त अब जनताले रुचाउनु भयो अब होला नि तपाईलाई भोट किन दिने परिवर्तन खोज्नु भएको छ सबैले दिनु भयो हेरि सक्नु भयो उहाँहरूले दिएर के उचित भयो अब हामी एउटा महिला हो अब देश चलाउँछ भने महिलाले चलाउँछ हामीले महिलालाई नै दिनुपर्छ भन्ने उहाँहरूको भनाइ छ र म जित्छु पनि यो ठाउँले विकास गर्नुपर्छ गर्छु पनि त्यसैले मलाई भोट दिनुपर्छ तपाईले जित्नु भयो भने चाहिँ विकास के विकास गर्ने योजना छ तपाईहरुको विकास मात्र ठुलो हैन विकास भन्ने कुरा आफै आफ भइदिन्छ कसरी हामी पहिलो चाहिँ यहाँ उद्योग धन्दाहरु सञ्चालन गर्न सक्नु पर्यो माथि तपाई लेखको टुका टुप्पामा बंगला चुलको डाँडामा एउटा उद्योग खोल्दिनुस् त बाटो जान जरुरी छ गाडी मोटर के बाटो चल्छ हामी ती विकासले मात्र झल्झलिएका छौं विकासका पूर्वाधारहरु गराउने पहिला त हामी त्यसको लागि उद्योगहरु खोल्नु पर्यो उद्योग त खोल्ने भन्नुभयो त्यो बंगला चुल डाँडामा कस्तो खालको उद्योग खोल्ने सपना छ त खोल्नु पर्यो नि त्यहाँ के छ त्यो ठाउँले के मागिरहेको छ के खोजिरहेको छ हैन तपाईको अनुसन्धान के खोजेको भेट राम्रो ठाउँ म त्यहाँ पुगेको छैन मैले सोचेछ र देखेसम्म त्यहाँ मैले बुझेसम्म किनभने मेरो माइती पनि डोल्पा भावनाले त्यहाँ काक्तीहरूको सम्भव हुन्छ काक्ती खेती हैन त्यहाँ चाहिँ अहिले पनि गर्नु भएको छ किसान थुप्रै हुनुहुन्छ चिउरी खेती हुन्छ त्यहाँ हैन बाख्रा पालन होला हैन कुखुरा पालन होला अथवा कालीजै पालन होला हैन त्यो गरिम भने त मान्छेले बाटो त एटोमेटिक खोल्नु आवश्यक छ नि जनी नेताहरुमा चाहिँ भन्ने भनाइ जितेपछि मात्र यो ठाउँमा विकास गर्छु भन्ने नजितेपछि नगर्ने कारण के छ यस्तो छ निरन्तरता लाग्यो भने जिते पनि नजिते पनि गरिन्छ हैन त्यसको स्रोत कहाँबाट ल्याउने भन्ने पनि थाहा पाउनु पर्यो मानमले मैले बंगला चुलले काक्ती खेती गर्नुस् भने काक्तीको बिउ कहाँबाट लिएर दिने काक्ती खेती कसरी गर्छन् काक्तीले खेती गर्दा के र कति दूरीमा रोप्छन् हैन कति वर्षमा फल्छ कतिको बुटामा कति आम्दानी हुन्छ त्यो नेताले थाहा हुनु पर्यो नि त अहिले माथि मैले मौलाकोटमा टमाटर लगाउन पठाए रे त्यहाँको टमाटर एक कठामा कति आम्दानी हुन्छ हैन उहाँहरूले त्यो एक कठाले खाना लाउन पुग्छ कि पुग्दैन हैन तरकारी खेती गर्दा र खाद्यान्न खेती गर्दा के फरक हुन्छ त्यो चेतना हामीले उहाँलाई दिनु पर्यो अरू नेताहरूले यो चेतना दिनु भएको छैन लास्ट लाग्छ त जहाँसम्म लाग्छ उहाँहरू नै यति तपाईँको जस्तै कृषि हैन मानव अरू महिला तथा बालबालिका मा अब ज्ञान छ कि छैन हैन हाम्रो महिला दिदीले के खोजिरहेछ हैन हाम्रो युवाले के चाहिरहेछ हाम्रो वृद्धवृद्धाले के चाहिरहेछ हैन हाम्रो किसानले के खोजिरहेछ हाम्रो ठाउँले के गर्दा यो ठाउँको विकास हुन्छ भन्ने उहाँहरूको दिमागमा हुन्थ्यो हैन उहाँहरूलाई चेतना हुन्थ्यो हामीले हाम्रो ठाउँलाई विकास गर्न पर्छ भन्ने र यो ठाउँमा यस्तो गर्दाखेरि यो ठाउँ स्वर्ग बन्छ भन्ने थाहा भए त उहाँले विकास गर्नुहुन्थ्यो नि अनि तपाईँ यो राजनीतिक दलबाट चाहिँ अलि चुनाव लड्दै हुनुहुन्छ यो चुनाव लड्नको लागि मात्र तपाईँ चाहिँ गाउँठाउँमा घुम्नुहुन्छ अघिपछि किन नघुम्ने तपाईँ नै म पहिलेदेखि गाउँठाउँ म यो कहाँ कहाँ घुम्नुभयो के हेर्नुभयो के रिसर्च यो बेला मात्र होइन म चाहिँ विगत 20 वर्ष पहिले संस्थाको अध्यक्ष हुँदाखेरि म पुरै गाउँ पनि घुमे हौ मैले अर्ग्यानिक दाङ घोषणा गर्नुपर्छ भने विगत 15 वर्षदेखि अगाडि लाग्दाखेरि तपाईँको पश्चिम हापुरीदेखि म तालिम दिँदै यहाँसम्म आएको पनि हो बजेटहरू पनि थुप्रै छुट्याइदिएँ तर के भयो भने चाहिँ मेरो सुनाइ नमानाले त्यो बजेटले कहिले कुनमा हालिदिए कहिले कुनमा हालिदिए किन भन्नुहुन्छ भने नेताले आफ्ना कार्यकर्तालाई मात्रै दिने भावनाले यो हालत मेरो भएको र त्यो क्रममा पनि हिँडेँ म एउटा राष्ट्रिय कृषक समूह महासङ्घको 5 नम्बर प्रदेशको सल्लाहकार म सल्लाह चाहिँ उहाँ दिएँ होइन उहाँ मात्रै सल्लाह दिएर भएन गाउँघरको गाउँघरमा पनि मैले काम गर्नु पर्यो मै नै अनुभवी छैन भने म कसरी काम गर्ने भन्ने तपाईँको म अहिले 10 नम्बर वडाको कृषि हरि स्वयंसेवक पनि हो त्यस भए ठुला नेपालको राजनीतिक दलमा तालिमहरू दिँदै माटो परीक्षण गर्नु पर्यो हाम्रो देशको माटो मैले यो तपाईँको कुरा मैले हिँडेर काटेँ जस्तै नेकपा एमाले माओवादी काङ्ग्रेस ठुला दल लगायत अरू दलहरू र तपाईँको दल तपाईँको पार्टीमा फरक के छ
यस्तो भयो उहाँहरु चाहिँ के भयो भने पहिले देखि नै जानु भयो ठुलो मान्छे मानिराछ हैन मान्छे मात्र ठुलो हैन हैन काम गर्न सक्ने क्षमता कति छ हैन काम गर्न सकेको छ कि छैन कामले मान्छे ठुलो हुने हो मान्छे भुरी ठुलो भएर मान्छे अग्लो भएर ठुलो हैन कि उसको कामले देखाइराछ नि त्यो मान्छे ठुलो हो तपाईको दल र त्यो दलमा फरक के छ तपाईको विचार के हो उहाँको विचार के हो उहाँहरु दलबल छ हैन उहाँहरुको संगठन छ दलबल छ हैन जहाँ जानु अब कांग्रेस जै भन्छ एमाले नै भन्थ्यो है हिजो सम्म तर आज चाहिँ किनभने उहाँहरुले गरेको व्यवहार प्रति चित्त नबुझेर पार्टीलाई मान्छेले अब भोटै दिन न भन्नु भयो हैन अहिले पनि त मैले भनि नि त एउटा मच्छरले देशभरि डेंगु फैलाइराछ म एउटा मच्छरको रूपमा काम गर्दछु किनभने म जनताको मन जित्या छु म तपाई जाति लगेर फाल्दिनुस् म चाहिँ सक्षम छु गर्न लायक छु मलाई कसैले पनि के काम गर्नु भयो तपाईले यसरी मन जित्नु भयो जनताको के काम गरे म विशेष गरेर म आफै नै महिला एउटा कृषि महिला उद्यमी भएको हुनाले मैले किसानहरुलाई तालिम दिदै आएको छु माटोहरु बचाउनु पर्छ आमालाई बचाउनु पर्छ भनेर पनि काम गरे छु अब तपाईको एउटा महिला सशक्त महिला सक्षम हुनु पर्छ भनेर सिमुलक तालिमहरु पनि दिएको छु हैन त्यो मात्र ठूलो कुरा हैन एउटा दिदीबहिनीलाई यतातिर लाग्न लाग दिदी एता नजाऊ एता जाऊ हैन भन्दिए पनि त्यो पनि एउटा सुझाव हो कि उहाँहरुको लागि सेवा मैले गरे हो तपाईले दिदीबहिनीको लागि त गर्नु भयो अनि जस्तै हाम्रा युवाहरु दैनिकी हजारौं संख्यामा विदेशी जान्छन् त्यस्तै युवाहरुको लागि के गर्नु भयो मैले युवाहरुको लागि के भन्यो भने विदेश नजाऊ हैन यो पैसाले केही गर फर्म खोल हैन सरकारले नेपाल सरकारले लोनमा अनुदान ऋण दिएको छ म उपलब्ध गराउँछु त्यो पैसाले यही गरी खाऊ भन्दा रे बिचरा अब के गर्ने नेपाल सरकारले पैसा दिए पनि उत्पादन हुन्छ बिक्री छैन अनि निराश हुन्छ फेरि बिचमा छोड्छ फेरि जान्छ तर मैले उहाँहरुलाई के भन्थे भने तपाईहरु 12 जना जाँदै हुनुहुन्छ भने तपाईको 12 लाख लिनुस् म बाख्रा पाल्छु तपाईहरुले म तलब पनि दिन्छु तपाईहरुको पैसा ब्याजसँग फिर्ता पनि दिन्छु तर विदेशमा हैन स्वदेशमै बसौं हैन जति छ त्यही खाऊ सुगर रुखो खाऊ यही आफ्नो ठाउँमा गरौ भन्दाखेरि के भनि चाहिँ हाम्रो नेपाली अलिकति के छ भनेपछि अल्छी पनि भाछ हैन मैले त्यो पनि भन्छु गरेर खानु पर्यो कि अर्काले गरेको रिस मान्ने हैन कि आफै सुरु गर्नु पर्यो हैन पछाडीबाट कुरा काट्ने अगाडि गर्ने मान्छेले तान्ने प्रवृत्ति गर्दा हामी पछि छम तर उहाँहरुले के चेतना छैन तिमीहरुले एउटाले गर्न लायो के गर्न लायो भने त्यसले त्यो गर्यो अनि म पनि त्यही गर्छु फेरि जोल जे गर्छ त्यही गर्छ मान्छेले हुन्छ एउटाले एउटा गर्छ भने एउटा अर्को गर्दियोस् हैन त्यो के चेतना छैन एउटाले गरे देखे त्यसैले कमायो म पनि कमाउँछु भनेर यस्तो अब नेपालका राजनीतिक दलहरु नेताहरुले चाहिँ चुनाव जित्नु भन्दा अगाडि त्यो भोट माग्ने बेला बोल्ने एउटा चुनाव जितिसकेपछि गर्ने अर्को हुन्छ यो प्रवृत्ति तपाईमा नहोला भन्ने प्रमाण के छ म जे बोलेछु त्यो गर्छु गरेछु गर्नेछु गर्छु पनि तपाईसँग यो चाहिँ मसँग यस्तो जो बोलेछु त्यो गर्छु भने गर्छु जनताले कसरी विश्वास दिलाउँछ विश्वास न विगतको दिनमा म गरेछु नि त म जे बोलेछु व्यवहारमा लागू गरेछु र अब जन म एउटा नेता भने नेतृत्व गर्ने व्यक्ति हो उहाँहरुले चुनेर पठाउनु भयो भने उहाँहरुले नभने पनि मैले जन उहाँहरुको भन्दा बढी काम गरे गरे उहाँहरुको मन जिताउँछु आगामी 5 वर्षपछि म भोटै माग्न गरे जित्ने हिसाबले म काम गर्छु किनभने विगतका नेताहरुले देखाइसक्नु भयो उहाँहरु 5 वर्ष पहिले आउनु भएको थियो हैन यत्रो कोरोना महामारी आयो यत्रो तपाईको मोलको हाकार भयो हैन बाजा बजाएर समस्या आउँदैन उहाँले किन समस्या समाधान गर्न सक्नु भएन त्यति बेला तपाईले पनि त गर्न सक्नुहुन्छ सरकारको मुख मात्र किन लाग्दैन मैले त गर्दिन सच्चै मान्छेले त गर्नु पर्यो कोरोनाको बेला काठमाडौँ हिँडेर आएका मान्छेले बाटामा पानीको व्यवस्था गर्दै थिए चिउरा नास्ताको व्यवस्था गर्दै थिए केही समय अलिकति लम्ब्याल भएपछि हामी खानाको व्यवस्था गर्दिन लाथ्यौँ मैले सुरक्षाकर्मीहरूलाई मेरो घर सौरीको लाग नारायणपुरका सुरक्षाकर्मीहरू डेली मैले नास्ता बनाएर खाना बोलाउँथेँ किनभने उहाँहरूको पनि ज्यान हो उहाँहरूले पनि बाँच्ने आशा छ हामीले खुवाउनु पर्छ भनेर मैले बिहानको नास्ता दिउँसोको नास्ता लिएर घरमै खुवाउनु दिन्थेँ म पनि सहयोग गर्न जान्छु भन्दाखेरि अब ठिक छ बाबुले नजानुस् एउटा तर हामीले सेवा गर्नुपर्छ भन्यो हामी गऱ्यौँ अहिले मलको आकार भयो सरकारले खै के गर्यो तर म 20 टरको मल दिएर किसानको घर घर पुऱ्याएँ भनेपछि उहाँहरूले त राख्नु भएको छ नि मनमा भोट तपाईँले दिने हो भन्नुहुन्छ मेरो जित्ने आधार त थुप्रै छ त्यो मल त ल्यायो भन्नुभयो त्यो मल कसरी कहाँबाट ल्याउनु भयो तपाईँले म बाहिरबाट लिएँ तपाईँको गोजाबाट पैसा हाल्नुभयो अथवा सरकारले मैले मेरो पैसा लगाएँ लगाएँ म आफै लिएँ उहाँहरूलाई मल चाहिँ यो बेला चाहिँ हाकार थियो अमृत जस्तो थियो सुन जस्तो थियो किसानले खेत्रो मानो छरेर मुरी फलाउने बेला थियो त्यहाँहरूले त्यही नै गुण मान्नुभयो तर 3-4 पटक मलाई नगरपालिकाले पनि ताकिदा गर्यो होइन प्रशासन तलब तपाईँको जीवरगढ पुलिसहरू आएर पनि सोध्नुभयो तपाईँहरूले लिएर दिनुहोस् म चाहिँ लिउँदैन लिएर किसानलाई दिनुहोस् भनेपछि उहाँहरूले ठिक छ त लिएर दिनुहोस् भन्नुभयो मैले यो गरेँ धर्म गर्नलाई कहीँ जानु पर्दैन उहाँहरूको लागि यो ठुलो धर्म हो पैसा हाल्दा पनि पाउनु भएको थिएन मैले लिएर दिएँ अहिले पनि किसानहरू जहाँ जानु मलको समस्या भनिरहनु भएको छ ल्याउनु आउनुहोस् म अहिले पनि 10 टक मैले तपाईँहरूको घरमा झारिदिन्छु म त्योसम्म हैसियत छ तपाईँहरूले उत्पादन किसानको
फर्म चाहिँ बुझ्नु भयो बुझ्छु तपाई एउटा महिला महिला नेपालमा महिलाहरु धेरै पीडित हुनुहुन्छ हुनुहुन्छ त्यस्तो महिलाको लागि चाहिँ के योजना बनाउनु भएको छ के सुधार गर्नु भएको छ के उद्धार गर्नु भएको महिलाहरु अब महिला पीडित भन्नाले महिला मात्र पीडित छैन हैन पुरुष पनि पीडित छ किनभने राम्रो महिलाको साथ पायो भने पुरुष पनि पीडित छैन तर त्यस्तै चेतना नभएको हैन अलिकति त्यस्तै संस्कारकोमा हुर्क्याको महिला पायो भने पुरुष पनि पीडित छ महिलाले मात्र पीडित भन्नु पर्दैन भन्नु हुँदैन किनभने मैले पुरुषबाट पीडित भने नि त महिला हुनुमा एउटा प्राकृतिक रूप पनि हुन्छ नि जस्तै महिनाहरु हुनेवाला सेनिटरी प्याडहरु नपाएको अवस्था अब बच्चा जन्मेला तपाईहरुको सुत्केरी गर्ने बेला अस्पतालहरु जान नपाउने अवस्थाहरु यस्तो खालको महिला पीडित भने अब तपाईले प्याडका कुरा राख्नु म विरोधी हो किन विरोधी प्याडले के असर गर्छ भने चेतना दिनु पर्छ फेरि हामीले एउटा कम्पनीले फाइदाको लागि कममा गराछ नेपालमा उत्पादन गर्न पर्यो नि त्यो त उत्पादन छ त्यो प्याडै भर्दै दिने हो अघि हाम्रो आमाहरुले प्याड लाउनु हुन्थ्यो र पेन्टी थिए र हैन एउटा धोतीको भरमा बाध्य भयो तपाई अझै पनि पुराना आमा बाबुको रीतिरिवाज गर्नु भएको थियो उहाँहरूले ठिक गर्नु भएको थियो अहिले तपाईँको प्याडले के गरिरहेछ बाँझोपन लिइरहेछ क्यान्सर लिइरहेछ सेतो पानी बग्ने समस्या ल्याएको छ मैले जित्यो भने प्याड हटाइदिन्छु प्रत्येक स्कुलमा तालिम चलाइदिन्छु प्रत्येक ठाउँमा चलाउँछु प्याडले गर्दाखेरि मान्छेमा क्यान्सर भयो तपाईँ प्याड हटेन भन्नुभयो त्यसको विकल्पमा के छ तपाईँसँग टालाहरू थुप्रा छन् नि त सुतीको टालाहरू राम्रोसँग सफा गर्ने होइन जहिले अहिले चाहिँ के छ भने चाहिँ हाम्रो आम महिला दिदीबहिनीमा समस्या के छ सेतो पानी बग्ने त्यसको औषधि कुनै नै छैन किनभने ब्याक्टेरियाले त्यसमा त्यो उसमा हुन्छ कि त्यो प्याडमा पनि अब तपाईँ केमिकलहरू हुन्छ होइन त्यसले गर्दाखेरि सेतो पानी बग्ने अनि सुकाएको टालाहरू सफा नभएर त पटाएर राख्ने त्यही टालाहरू युज गर्दाखेरि अहिले आम दिदीबहिनीहरूमा त्यो समस्या छ त्यसको औषधि कुनै पनि छैन तर हस्पिटल गएपछि डक्टरहरू कमाउने भनेर बस्या होइन मेरो पनि मेडिकल छ होइन त्यो बनाएको छ अब उहाँहरूले औषधि दिनुहुन्छ तर कुनै औषधिले पनि काम गर्दैन त्योभन्दा अग्रिम नै हामीले स्वास्थ्यलाई हाम्रो मुख र चेहराभन्दा पनि आफ्नो चाहिँ त्यो जहाँ हामीले प्रयोग गर्छौँ त्यसलाई सुरक्षित र सफा राख्नुपर्छ र सफा टालो नै प्रयोग गर्नुपर्छ प्याड त मैले टोटली बन्द गर्ने हो म विरोधी हो त्यसपछि त्यसको विरोधी हुनु विरोधी हो अब तपाईँ महिलाको कुरा गर्नुभयो किसानको कुरा गर्नुभयो जस्तै गाउँघरमा जानुभयो भने दुःखहरू धेरै छ हो अब बुढापाकाहरूलाई छोराछोरीले हेला गरेको चलन पनि छ के कारण चलन किन हेला गरे भन्ने कुरा कारण पनि धेरै छन् धेरैका छन् त्यस्ता वृद्ध आमा बाबाको लागि तपाईँले के गर्नु यस्तो छ तपाईँको जहाँ शान्ति त्यही मन्दिर भन्छन् होइन अब कसैको घरमा सासु शिक्षित छ बुहारी पनि त्यस्तै शिक्षित आइदियो होइन चेतना पढा लेखालाई मैले शिक्षित भन्दैन कि जसको चेतना दिमागमा छ होइन हाम्रो कर्तव्य यो हो सासूले पनि मेरो बुहारी होइन छोरी हो भन्ने बुहारीले पनि यो मेरो मम्मी हो जसको उसको छोराको माया दियो भने यो मेरो आमा हो भन्ने घर छ भने त्यो तपाईँको देउतारा मन्दिर भइदिएछ होइन ए यो कसको आमा यो कसको छोरी हो भन्ने घर भयो भने के भन्छ बुढा बुढीले दिन बिताउन गाह्रो भएको छ मरम पनि काल आउँदैन गरम पनि सकिन्न होइन मागम पनि वचनै वचनको पीडा छ त्यही भएर मैले उहाँ बुढाबुढीले विशेष छुट्टै मेरो सोच छ होइन मैले जितेँ भने मैले गर्छु पनि किनभने बुवा आमा भनेको हाम्रो माता पिता उहाँहरू भगवान् देउता हुनुहुन्छ भोलि पनि हामी त्यो ठाउँमा पुग्ने हो आज नै हामीले वातावरण त्यो सृजना गऱ्यौँ भने हामी पनि त्यो बेला पनि हामी त्यो ठाउँमा बस्नु सकौँला र हामी पनि खुसी साथ बाँचौँला भन्ने हिसाबले मैले वृद्धको लागि वृद्ध आश्रम होइन खुसीको आश्रम बनाउनु पर्छ भन्ने मेरो एउटा सोच छ र बनाउँछु पनि गर्छु पनि जिते पनि गर्छु नजिते पनि गर्छु सोच छ मैले बजेट उहिलेबाट छुट्याउनु खोजेको सुनाइ नभएको कारणले मात्र हो उहाँहरूले 70 वर्ष काटिसक्यो भने चाहिँ फेरि अहिले फेरि 50 काट्यो भनेपछि मलाई समस्या हुन्छ 70 वर्षसम्म प्रायः यसो श्रीमान श्रीमती कसैको बाँच्यो हुन्न होइन कसैले छोरा गुमाउँछ कसैले परिवार गुमाउँछ भनेपछि एक्लो भएर बाँच्ने अवस्था हुन्छ त्यो बेला होइन त्यो बेला उहाँहरूले पीडै पीडाले भरिएको हुन्छ होइन त्यस्ता बुढाबुढीको कुरा कसैले सुन्दैन भनेपछि उहाँहरूको लागि मैले एउटा खुसीको आश्रम खोलिदिने उहाँहरू जानुहुन्छ रमाउनुहुन्छ खेल्नुहुन्छ खानुहुन्छ आफ्नो दुखी सुख पोख्नुहुन्छ कसैले गर्छ भने उहाँहरूले फेरि एउटा बत्ती काट्ने व्यवस्था मिलाइदिने होइन एउटा पत्री खुर्छ भने पातहरू लिइदिने उहाँहरू बिग्रेर बेचेर उहाँहरूको फेरि आर्थिक छुट्टै जम्मा गरिदिने किनभने त्यहाँ त्यो पैसा भने उहाँहरूले जे मन लाग्यो खानुहुन्छ जे मन लाग्छ हात त थाप्नु पर्दैन ठिक छ अब यो त तपाईँहरूको योजना जस्तै गाउँघरमा रहेको समस्याहरू समाधानको प्रयास अब यो छ नि यो दाङ क्षेत्र भनेको परापूर्व कालदेखि काङ्ग्रेसको जडो गाडेको ठाउँ हो र पछि एमालेको नि जडो छ यसमा यो ठाउँमा मैले जित्छु भन्ने आधार के छ त अब तपाईँको के भयो भनेपछि पार्टी नराम्रो होइन है पार्टी राम्रो हो सिद्धान्त पनि राम्रो छ
तर के भइदियो भने नेताहरु खतम हुनुभयो जो उठेर जानु भएको छ हैन उहाँहरु कामको लागि पठाओ हैन उहाँहरु आफ्नो ठाउँमा राम्रो हुनुला आफ्नो कार्यकर्ताको लागि राम्रो हुनुला तर आम हामी तल गरिब निम्न वर्ग गोरी खाने मान्छेको लागि उहाँहरुले सोधिनु भएन र ती भावना उहाँहरु नराम्रो हुनुभयो तर त्यस्तो गाको भनेर भन्दैन उहाँहरुले कसैको चित्त बुझाउनु भयो होला तर आम हामी यहाँ जो गरिब दुखी र विपन्न वर्गहरु चित्त बुझाउन सक्नु भएन पार्टी भनेर के गर्नुहुन्छ अब चाहिँ मान्छे पार्टीतिर जादैन कि व्यक्ति हेर्ने भइसक्यो चेतना आइसक्यो सबैको हातमा मोबाइलहरु छन् हैन यसले के गरे त हामीले के दियो र यसले दिने दिन्थ्यो पनि हामी दिन्थ्यौं आजसम्म यो 5 वर्ष बस्ने अहिले चाहिँ भोट माग्न आउने अनि यस्तालाई हामीले भोट दिने अब चोर दिने हो यस्तालाई अनि भनेर उहाँहरुले भन्नुहुन्छ कांग्रेसको अखडा हो कुमबहादुरसँग गयो कांग्रेस जो कि हिजो माओवादीको कार्यकालमा नेपाली कांग्रेस मुर्दाबाद भन्ने पार्टी आज त्यहीसँग मिल्दैछ हैन कांग्रेसले माओवादी मुर्दाबाद भन्थ्यो माओवादीले कांग्रेस मुर्दाबाद भन्थ्यो हैन एक त यिनहरुको लोकतन्त्र के तपाईको कम्युनिस्ट सिद्धान्त मिल्दैन सिद्धान्त नमिल्ने पनि यिनहरु कुर्सीको लागि मिल्या छन् जनतालाई पीडा त्यही छ त्यही माथि पनि के भइदियो भन्नुहुन्छ अब नेता पनि त्यस्तै खालको हुनुभएको छ हैन हिजोको दिनमा गरेको भएपछि पार्टी सही छ भन्नुहुन्थ्यो अरे नेता सही छ पार्टी त सही थियो भन्नुहुन्थ्यो तर केही गर्नु भएन नगरेको बावजुद आज हामीलाई यो फाइदा म लिउँदै छु र म जस्ता थुप्रै उठ्नु भएको छ उहाँहरूले सक्नुहुन्छ नि उहाँहरूले जित्नुहुन्छ हैन म जित्छु भन्दैन तर जनताको मन जितेको नेता हुनुपर्यो जनताको माझमा पुगेको हुनुपर्यो जनताको समस्यामा साथ दिने हुनुपर्यो हैन खुशीसँग खुशी मिलाउन सक्नुपर्यो दुःखसँग दुःख मिलाउन सक्नुपर्यो तपाईको दुःख भन्ने कुरा बाजा अरे तपाईको यो समस्या भन्ने कुरा बाजा बजाएर आउँदैन रातारात जे पनि हुन सक्छ त्यो बेला जतिखेर भए नि त्यहाँ खडा हुने नेता भइदिनु पर्यो भन्ने आम नागरिकको सिद्धान्त धारणा हो तपाईसँग धेरै प्रतिस्पर्धीहरु हुनुहुन्छ तपाईको क्षेत्रबाट तपाईलाई तिनी ती त्यहाँबाट चाहिँ जित्छु म उहाँलाई उछुन्छु उहाँहरूभन्दा अगाडि जान्छु भन्ने विश्वास कसरी बटुल भएको छ होइन म पुगेको ठाउँमा उहाँहरू पनि पुग्नु भएको छ उहाँहरू पुगेको ठाउँमा म पुगेको छु मैले गर्व गर्ने होइन कि मेरो जनताले मलाई गर्व गराउने हो होइन उहाँहरू पुगेको ठाउँमा किन त्यो चोर साले आएको छ त्यसले घोषणापत्र पहिला त्यो ल्याएको थियो अहिले त्यो काम नगरेर अर्को घोषणापत्र ल्याएको छ लुट्ने भन्दा त्यसको केही पनि छैन अझ आइज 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 यहाँ कार्यक्रममा भन्छ के गरेछ जस्तो सालेले भनेर भनी भन्नुहुन्छ अनि उहाँहरूलाई उहाँहरूले अहिले के भन्नुभएको छ भने दलाल भ्रष्टाचारी लुटुवा कुटुवा भन्नुभएको छ किनभने हिजो त्यही एजेन्डा लगेर जाने होइन त्यो एजेन्डा एउटा काम नगर्ने जितेर पनि जानुभएको छ हार्ने पनि यही हुनुहुन्छ भनेपछि अहिले फेरि त्यही मुखले अर्को एजेन्डा लगेर जाँदाखेरि जनताको चित्त बुझ्छ कि बुझ्दैन हेरिसक्नुभयो देखिसक्नुभयो उहाँहरूले नयाँ खोजिरहनु भएको छ नयाँ विकल्प खोज्नु भएको छ परिवर्तन खोज्नु भएको छ भनेपछि सब आम जनताले के भनेपछि यहाँ ठग ढाँट यस्ता दलाल भ्रष्टाचारी नेताले हामी भोट दिँदैनौँ भन्नुहुन्छ उहाँहरू भ्रष्टाचारै हो किनभने काम गर्न पठाओ काम नगरेर त्यो पैसालाई खानुभयो भने त त्यो भ्रष्टाचारी नै हो तर म चाहिँ भ्रष्टाचार गर्दिनँ गरेर देखाउँछु तपाईँले भ्रष्टाचार गर्दैन भन्नुभयो भ्रष्टाचार गर्दैन भने चाहिँ तपाईँसँग प्रमाण के छ प्रमाण त के छ हिजो दिनमा मैले गरेको छु कि छैन होइन म कसैको पैसा खान्छु कि छैन मेरो सिद्धान्त कसैले खान्छ भने तपाईँले भ्रष्टाचार गरेको कोही प्रमाण भेट्यो भने के गर्ने मेरो म गरेकै छैन केही भेटिगयो भने तपाईँ भेट पछि भविष्यमा भेट्यो भने के गर्ने तपाईँले कस्तो काम मैले भने त मैले भ्रष्टाचार गर्दैन अन्जानमा त्यस्तो भइगएछ कोहीबाट आइयो छ भने होइन बुझ्न सक्नुहुन्छ यदि कोही भइहाल्छ भने मैले भने त चोकमा लिएर घाटेर सिद्धाइदिनुहोस् अनि तपाईँ भ्रष्टाचार गरे भने मलाई सिद्धाउनुहोस् सिद्धाउनुहोस् के काम हो यो भ्रष्टाचारी के खान्छ भ्रष्टाचारले देश सक्यो होइन सबै खाइसके युवाहरू बेचिसके होइन हुँदा हुँदा विदेशी सेनाहरू हाम्रो देशमा छिराइसके युवाहरूले बिना पैसाको विदेश जाऊ भन्दै हुनुहुन्छ भनेपछि युवाहरूले पठाएर हामीमाथि तपाईँ हस्तक्षेप गर्ने दिदीबहिनीहरूमाथि बलात्कार गर्नको लागि त उहाँहरूले विदेशी सेनाहरू ल्याइसक्नुभयो उहाँहरू बस्ने र बाँच्ने ठाउँ गराइसक्नु भएको छ तर हामी के गर्ने होइन उहाँहरूको भ्रष्टाचारले गर्दा हामी नै दुखी छौँ त्यही भएर अब आउँदा चुनावमा यस्ता भ्रष्टाचार नेताहरूले भोट कसैले पनि नदिनुहोस् हामी देश बदल्छौँ दाङ बदल्छौँ हामी गर्छौँ हाम्रो आमालाई भोट दिनुहोस् भन्दै हामी हिँडेका छौँ र उहाँहरूले खोजेको पनि यही हो चाहेको पनि यही हो हामी गर्छौँ उहाँहरूसँगै मिलेर गर्छौँ सँगै अघि बढ्छौँ हाम्रो भनाइ पनि त्यही हो तपाईँहरूले सोच र भोट बदल्नुहोस् हामी दाङको विकास बदल्छौँ पहिला सक्षम व्यक्तिले पहिला आफ्नो घर आफू बन्नुपर्छ आफू सुध्रिनुपर्छ आफ्नो घर सुधार्नुपर्छ समाज सुधार्नुपर्छ टोलबाट जिल्ला गर्दै देश सुधार्ने चाहिँ हामी सक्छौँ भनेर लागेको छौँ सक्छौँ भने गर्छौँ भनेपछि यति बेला अब देश चाहिँ चुनावी माहौलमा रहिरहँदा पुराना पार्टीहरूलाई चाहिँ एकपटक भोट नदिउँ त्यसमा केही परिवर्तन चाहनुहुन्छ विकास चाहनुहुन्छ भने नयाँ पार्टीहरूलाई नयाँ व्यक्तिहरूलाई चाहिँ नयाँ जो आउनु भएको छ अहिले
व्यक्तिहरु सक्षमहरु पढाइ लेखेकाहरु के अनुभव गरेकाहरु त्यस्ता व्यक्तिहरुले एक मत देऊ तपाईको एक मत देऊ विचार गरौ हेर्नुस् भन्ने तपाईको चाहनाले त्यति बेला यो माहौलमा चाहिँ होमिन भएको छ हजुर हुन्छ हामी कार्यक्रमको अन्त्यतिर छौ अब तपाईको मनमा लागेको कुराहरु तपाईको आम दर्शकले भन्नु तपाईको भोटरहरुलाई के आग्रह गर्न चाहनुहुन्छ सुभरी छरियर बसेका हाम्रो नेपाली आमा बुवा दाजुभाइहरुलाई म विनम्र के अनुरोध गर्छु भनेपछि कोही देशमा हुनु होला कोही स्वदेशमा हुनु होला स्वदेशमा गएको मान्छेले कति दुःख पाउनु भएको छ उहाँहरुलाई त्यो पीडा उहाँलाई थाहा छ हैन सास आउने ठाउँमा लास आइपुग्दा त्यो घरले कति पीडा होला कुन सपना बोकेर जानु भएको छ हैन त्यो सपना अधुरै छोडेर घर परिवारले रुवाएर संसारै बिदा गरेर जानु भएको छ भनेपछि अब चाहिँ हजुरहरु जति पनि विदेशबाट विदेश जानु भएको छ उहाँहरुले पनि के भन्दिनु पर्यो भनेसी अब देखि हामी यस्ता भ्रष्टाचारी नेताहरुलाई भोट दिनु हुँदैन राम्रो सक्षम व्यक्तिले दिनुस् स्वतन्त्रको लहर आ छ स्वतन्त्र भनेर पनि भएन कुन व्यक्तिले दिदा हामी चाहिँ हाम्रो देशको विकास हुन्छ हाम्रो गाउँठाउँको विकास हुन्छ हाम्रो मनमुटुमा पस्ने नेता चाहिएछ नि त हैन त्यस्ता नेतालाई दिनुस् भनेर उहाँहरुले पनि मैले अनुरोध गर्छु हैन उहाँबाट पनि भन्दिनु पर्यो र हाम्रा यहाँ जति पनि हाम्रा नेपालमा बस्नु भएको दाजुभाइ आमा बुवाहरु हुन्छ उहाँहरुले पनि एक पटकलाई हामीले त भन्नु पर्दैन उहाँहरु सबै बुझिसक्नु भएको छ सक्षम हुनुहुन्छ सबै विद्वान हुनुहुन्छ पढे लेखेका हुनुहुन्छ देश सकि भन्ने पीडा सबैले छ तै पनि अझै पनि त्यस्ता नबुझ्ने जनताहरु अथवा नागरिकहरुलाई उहाँहरुले के भन्नु भयो एक पटकलाई भोट बदलौ बदलौ उहाँहरुलाई जिताउ र हाम्रो देशमा केही हुन्छ कि अब देश सकिनला भन्ने पीडा छ हैन अब चाहिँ हामीले भोट पार्टी परिवर्तन नगरे पनि भोटले परिवर्तन गरेर राम्रो सक्षम व्यक्ति जिताउ भन्ने आम सबैलाई यो सन्देश दिनु होला र मैले पनि त्यही सन्देश छोड्छु किनभने एउटा असल व्यक्ति पर्यो भने मात्रै ठाउँ गाउँ बन्ने हो हैन त्यही एउटा भोटले नराम्रो व्यक्ति गयो भने फेरि देशको अवस्था कतातिर जाने हो त्यसैले मैले सबले भन्छु आना आमा चुनाव चिन्हमा भोट दिए दर्शक मान्नुभयो सबैले जिताउनु होला हामी गर्छ भनेर लागेका छौ उहाँ चाहिँ भन्दै हुनुहुन्छ पार्टी छोड्न पर्दैन पार्टी प्रवेश गर्न पर्दैन एक पार्टी र अर्को पार्टीमा जानु पर्दैन सिर्फ तपाईहरुको अहिले आउने मङ्सिर 4 गतेको दिन तपाईहरुको भोट परिवर्तन गर्नुस् राम्रो व्यक्तिलाई भोट दिनुस् सक्षम व्यक्तिलाई भोट दिनुस् यदि तपाई नेपालमा केही परिवर्तन भएको हेर्न चाहनुहुन्छ भने एक पटक तपाईको भोट परिवर्तन गर्नुस् उहाँले यही भन्दै हुनुहुन्छ हुन्छ यति बेला चाहिँ हामीसँग बस गर्दिनु भयो अग्रिम शुभकामना छ जितको लागि धन्यवाद सबभर जित्नु होला जिते पनि अथवा हारे पनि तपाईको यो एरियालाई क्षेत्रलाई नेपाललाई विकास गर्नको लागि सहयोग गरिराख्नु होला तपाईको तर्फबाट भन्दै हामी बिदा हुन्छ धन्यवाद तस्त